नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटनको विरोधमा देशभरका 165 निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको विरोध सभा। संसद विघटनमा सर्वोच्च अदालतको फैसला मान्ने हुने सभापति देउवाको भनाई। राष्ट्रिय सभाको बैठक आगामी पौष 17 गते बस्ने। प्रतिनिधि सभा विघटनको विषयलाई सभामा उठाउन नपाइने उपाध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली श्री 3 महाराज धिराज जङ्गेको बाटोमा हिँडेको प्रचण्डको आरोप। आफूहरू बाटोमा नभएर जनता कोमा गएको स्पष्ट। सरकार र आन्दोलनरत उखु किसान बीच सहमति। 21 दिनभित्र बक्यौदा रकम दिलाउन उद्योग मन्त्रालयले पहल गर्ने। किसानका समस्या समाधान गर्न अध्ययन कार्यदल गठन गरिने। र एसियाली फुटबल महासंघ एएफसीका प्रतियोगितामा मान्यता पाएसँगै आर्मीलाई अवसर। एएफसीले गरेको विश्वास र फुटबल विकासमा राखेको अपेक्षा पूरा गर्न आर्मीलाई चुनौती। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटन सम्बन्धी विषय सर्वोच्च अदालतमा पुगेकोले अदालतको फैसला नेपाली कांग्रेसलाई मान्ने हुने बताउनु भएको छ। सोमबार नेपाली कांग्रेस भक्तपुर क्षेत्र नम्बर 2 ले गरेको विरोध सभालाई सम्बोधन गर्दै सभापति देउवाले प्रधानमन्त्री ओलीको संसद विघटनको कदम असंवैधानिक, अलोकतान्त्रिक तथा अप्रजातान्त्रिक कदमको रूपमा पार्टीले ठम्याएको बताउनु भयो। उहाँले प्रतिनिधि सभाको विघटनको विरोधमा देशभर प्रदर्शन गरिए पनि अदालतले गर्ने निर्णय स्वीकार गर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, यो मुद्दा अदालतमा छ। हाम्रो पार्टी अदालतको निर्णय मान्ने पार्टी हो। हाम्रो पार्टीले सधैँ अदालतलाई सम्मान गरेको छ। हाम्रो इच्छा विरुद्ध होस् कि इच्छा अनुसार होस्, अदालतको निर्णय स्वीकार गर्छौँ। अदालतलाई कुनै पनि किसिमको हस्तक्षेप, धम्काउने, तर्साउने हामी गर्दैनौँ। अदालतको स्वविवेकले निर्णय गर्ने अधिकार छ। अदालतको निर्णय पर्खन्छौँ। विरोध कार्यक्रमहरू एक्लै हुनेछन्। जस्तो आज भएको छ, भोलि कोभिडको अवस्था हेरेर, कोरोनाको अवस्था हेरेर फेरि पनि हामी कार्यक्रम राख्दैछौँ। त्यसैले हामीहरू विरोध प्रदर्शन जारी रहनेछ। हाम्रो विरोध प्रदर्शन हामी गर्दैछौँ। तर यो चाहिँ नि एक्लै गर्ने निर्णय हाम्रो पार्टीले गरेको छ। त्यसैले एक्लै गर्दाखेरि के हुन्छ भने हाम्रो शक्ति पनि आकलन हुन्छ, सङ्ख्याको पनि आकलन हुन्छ र जनतालाई पनि हामी आफ्नो प्रष्ट धारणा बताउन सक्ने अवस्था हुन्छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो केस जो ओलीको चाहिँ नि असंवैधानिक, अप्रजातान्त्रिक और लोकतन्त्र कदम हो भन्ने कुरा हाम्रो पार्टीले ठम्याएको छ, घोषणा गरिसकेको छ। त्यसैले हामी यसलाई देशभरि नै लोकतान्त्रिक निर्णयको खिलाफमा एक्लै प्रदर्शन गर्ने हामी निर्णय गरेका छौँ। र साथसाथै अहिले यो मुद्दा अदालतमा छ। हाम्रो पार्टी अदालतको निर्णय मान्ने पार्टी हो। हाम्रो पार्टीले सधैँ अदालतलाई सम्मान गरेको छ। अदालतलाई धम्क्याएर यो निर्णय गर, धम्क्याएर ऊ निर्णय गर, तर्साएर अदालतले हामी निर्णय गर्ने काम कहिले गरेनौँ। हामीले पञ्चायतमा पनि वास्तवमा हामीले न्याय पाएका थियौँ। पञ्चायतको बेला पनि न्यायालय हिम्मत गर्दथ्यो। मलाई नि हामीलाई छोडेको 3 वर्ष 4 वर्ष कैद हाल्दाखेरि पनि अदालतबाट हामी छोडेका थियौँ।
18 वर्ष जेल कैद हालेकालाई पनि पञ्चायत कालमा पनि अदालत यति स्वतन्त्र थियो छुटाएको थियो। पछि गएर जब एक कम्युनिस्टको सरकार आयो अदालत चाहिँ पनि एकदम डर 2/3 डरले अदालत डराएको थियो कम्युनिस्ट सरकारले। तैपनि कति कुराहरूमा चाहिँ अदालतले स्वविवेकीय निर्णय गरेको छ। त्यसैले चाहिँ नि हामी अदालतलाई मान्ने पार्टी हो। त्यसैले चाहिँ हाम्रो इच्छा विरुद्ध होस् कि हाम्रो इच्छा अनुसार होस् हामी अदालतको निर्णयलाई हामी स्वीकार गर्नेछौँ। त्यसैले सरकारको अप्रजातान्त्रिक कदम विरुद्ध पार्टी एक्लैले विरोध प्रदर्शन गर्ने सभापति देउवाको भनाइरहेको छ। कांग्रेसले निरन्तर विरोधको कार्यक्रम गर्ने र विरोधको आगामी कार्यक्रम केन्द्रीय कमिटी बैठक बसेर बनाउने पनि उहाँले बताउनु भयो। सरकारले संसद विघटन गरेको विरोधमा नेपाली कांग्रेसले सोमबार कास्कीका 3वटै निर्वाचन क्षेत्रमा प्रदर्शन गर्यो। कास्की कांग्रेसको समन्वयमा क्षेत्रीय समितिको आयोजनामा जिल्लाका 3वटा निर्वाचन क्षेत्रमा फरक फरक प्रदर्शन गरिएको हो। कास्की क्षेत्र नम्बर 1 को अर्गौं चोक, क्षेत्र नम्बर 2 को सभागृह चोक, क्षेत्र नम्बर 3 को पोखरा 0 किलोमिटर तथा हरिचोकबाट प्रदर्शन सुरु गरिएको थियो। क्षेत्र नम्बर 1 को तालचोकमा, 2 को सिमलचौरमा र 3 को बागलुङ बस पार्कमा विरोध सभा भएको थियो। वक्ताहरूले ओली नेतृत्वको सरकारले चालेको असंवैधानिक कदमका विरुद्ध नेपाली कांग्रेस सडकमा आएको बताउनु भएको थियो। तालचोकको विरोधमा बोल्दै पूर्व सभामुख एवं कांग्रेसका महामन्त्री तारानाथ राणा भट्टले कम्युनिस्ट सरकारले लोकतन्त्रमाथि ठाडो अपहरण गरेको टिप्पणी गर्नुभयो। सरकारको स्थिरताका लागि जनताको 2/3 को अभिमत धोका भएको उहाँले आरोप लगाउनुभयो। पार्टीभित्रको विवादलाई लिएर लोकतन्त्र नै धरापमा पार्ने काम भएको राणा भट्टको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदको विघटनको असंवैधानिक कदम, संविधानको रक्षा तथा सरकारका पछिल्ला गतिविधिको विरुद्ध विरोध प्रदर्शन गरेको कास्की कांग्रेसका सभापति कृष्ण केसीले बताउनुभयो। उहाँका अनुसार क्षेत्रगत रूपमा प्रदर्शन गरिएकोमा सम्बन्धित क्षेत्रका नेता तथा कार्यकर्ता आफ्नै क्षेत्रको प्रदर्शनमा सहभागी भएका थिए। उहाँले सबैले अहिले सर्वोच्चको फैसला कुरिरहेको उल्लेख समेत गर्नुभयो। प्रतिनिधि सभा विघटनको विषयलाई राष्ट्रिय सभाको बैठकमा उठाउन नपाइने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरे पनि राष्ट्रिय सभाको बैठक भने आगामी पौष 17 गते बोलाइएको छ। सोमबार हाम्रा प्रतिनिधिसँग कुरा गर्दै राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले संसद विघटनको सम्बन्धमा सर्वोच्च अदालतको मुद्दा विचाराधीन रहेकाले सर्वोच्चबाट निर्णय नआइकन राष्ट्रिय सभामा छलफल चलाउन नहुने बताउनुभयो। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको अधिवेशन सुरु हुने भएपछि प्रतिनिधि सभा विघटनको विषयमा के कसरी कुरा उठ्छ भन्ने आम चासोको विषय बनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको 7औं अधिवेशन पौष 17 गते दिउँसो 4 बजे आह्वान गरेसँगै संघीय संसद सचिवालयले अधिवेशनको तयारी पूरा गरेको बताएको छ। यस्तै राजनीतिक दलहरू पनि आफ्नो तयारीमा जुटेका छन्। पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेसँगै सबै राजनीतिक दलहरू यसको विरोधमा सडक सङ्घर्षमा उत्रिएका छन्। यस सन्दर्भमा राष्ट्रिय सभाको यस अधिवेशनमा प्रारम्भमा नै यस विषयमा विशेष रूपमा कुरा उठ्ने सम्भावनाबारे आशंकाहरू भइरहेका छन्। राष्ट्रिय सभाको यस अधिवेशनतर्फ सबै राजनीतिक दल, नेता, कार्यकर्ता तथा आम जनताको ध्यान तानिएको छ। खास गरी संसद विघटनको कदमको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनका निम्ति निर्वाचन आयोगमा 2 दलले नै आधिकारिकता माग गरेको अवस्थामा संसद विघटनको कदमप्रति राष्ट्रिय सभा बैठकमा कसरी कुरा उठ्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदको भूमिका यसपटक कस्तो रहन्छ र प्रतिपक्षी दलको भूमिका कस्तो रहन्छ भन्ने विषय नै मुख्य रूपमा चासोको विषय बनेको छ। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहाल संसद विघटनको सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले सर्वोच्चबाट निर्णय नआइकन राष्ट्रिय सभामा छलफल चलाउन नहुने बताउनुहुन्छ। राष्ट्रिय सभाको यस अधिवेशनमा विधेयक पास गर्ने विषय नै मुख्य रहेको भन्दै उहाँले राष्ट्रिय सभाले आफ्नो विधि कानुन सङ्गत रहेर सदनलाई मर्यादित बनाउनेतर्फ ध्यान दिने बताउनु भयो। त्यो विषयमा चल्छ भन्ने मलाई चाहिँ लाग्दैन, चलाउनु हुँदैन भन्ने नै हो। त्यस निर्णय आएपछि मात्रै त्यसपछि के हुन्छ केवल त्यो विषयमा चाहिँ
हामी चाहिँ हाम्रातिरबाट चाहिँ हाम्रा भएका यहाँ विधेयकहरू त्यसलाई चाहिँ पास कसरी गर्न सकिन्छ। अब अहिले हामी सुरुमा चाहिँ हामी विभिन्न राजनीतिक दलहरू राष्ट्रिय सभामा हुने दलहरूका दल नेताहरूलाई बोलाएर छलफल चलाउँछौँ। सम्मान्य अध्यक्षज्यू लगायत हामी बसेर दलका नेताहरूसँग छलफल चलाउँछौँ कसरी जाने भनेर पहिलो चरणमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका नेता दीननाथ शर्माले समसामयिक राजनीतिक विषय, विकास निर्माण र जनसरोकारका विषय राष्ट्रिय सभामा स्वाभाविक रूपमा उठ्ने बताउनुभयो। प्रतिनिधि सभा विघटनको विषय चर्को रूपमा उठ्ने सम्भावना भएकाले ती विषयलाई दलको नेताको हैसियतले संयोजन समन्वय गरेर राष्ट्रिय सभाको मर्यादालाई कायम राख्ने भूमिका आफूले निर्वाह गर्ने उहाँको भनाइरहेको छ। संसद विघटनको विषय सर्वोच्चमा पुगेको र नेकपा विभाजनको विषयमा पनि निर्वाचन आयोगको निर्णय आउन बाँकी भएकाले नेकपा विवादको झलक राष्ट्रिय सभामा नदेखिने उहाँको भनाइरहेको छ। राष्ट्रिय सभाको गरिमा र मर्यादाको परिधिभित्र रहेर आफ्नो विचार अभिव्यक्त गर्न सबै सदस्य स्वतन्त्र रहेको भन्दै उहाँले राष्ट्रिय सभालाई अनावश्यक कुरा गर्ने थलो नबनाउने बताउनुभयो। अब यो विषय पनि त्यहाँ चाहिँ उठ्ला, अलि चर्के स्वरमा पनि उठ्ला, तर म राष्ट्रिय सभा दलको नेता भएको हैसियतले मेरो चाहिँ राष्ट्रिय सभामा जे जसरी विषयहरू उठ्छन् तिनलाई संयोजन गर्ने, समायोजन गर्ने, समन्वय गरेर त्यसलाई चाहिँ राष्ट्रिय सभाको गरिमा र मर्यादालाई कायम राख्ने, यसको प्रतिष्ठालाई चाहिँ कायम राख्ने चाहिँ भूमिका नै मेरो चाहिँ त्यहाँ महत्त्वपूर्ण भूमिका हुन्छ। संघीय संसदका प्रवक्ता रोजनाथ पाण्डेले राष्ट्रिय सभा बैठकका लागि आवश्यक व्यवस्थापकीय काम पूरा भएको बताउनुभयो। राष्ट्रिय सभा सदस्यहरूलाई भौतिक दूरी कायम गराएर राख्ने, सेनिटाइजरको व्यवस्था, तापक्रम नापेर सेन्सर जडित संयन्त्रहरूको व्यवस्था गरिएको र स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पूरा गरी व्यवस्था गरिएको उहाँको भनाइ छ। तरिकाले चाहिँ सभा बस्नको लागि चाहिँ व्यवस्थापन गरिसकेको अवस्था छ। स्वास्थ्य मन्त्रालयको प्रोटोकल जुन छ मापदण्ड त्यसलाई आधार बनाएर हामीले कामहरू थप सुधारहरू गरेर विगतकोबाट लेसन लिँदै अहिले चाहिँ व्यवस्थापन गरेको अवस्था हो। हामी पूर्ण तयारीमा छौँ। समसामयिक राजनीतिक विषयमा राष्ट्रिय सभाको 7औं अधिवेशनमा के कसरी कुरा उठ्छ आम चासोको विषय बनेको छ। सत्तारूढ दल दुई भागमा विभाजन भएको अवस्थामा राष्ट्रिय सभामा सत्तारूढ दलका सांसदको भूमिका कस्तो रहला र प्रतिपक्षीको भूमिका कस्तो होला भन्ने सम्बन्धमा पनि आम चासो रहेको छ। राष्ट्रिय सभा अधिवेशनको मुख्य विषयवस्तु अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र, सरकारले जारी गरेका 7वटा अध्यादेशहरू, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश, सामाजिक सुरक्षा ऐन 2075 लाई संशोधन गर्न बनेको अध्यादेश, औषधि ऐन 2035 लाई संशोधन गर्न बनेको अध्यादेश र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको अध्यादेश विषयमा छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ। त्यसैगरी मन्त्री परिषद पुनर्गठन सम्बन्धी पत्र, प्रतिनिधि सभा विघटन सम्बन्धी पत्र, राष्ट्रिय सभाले जारी गरेका समिति गठन सम्बन्धी आदेश, शोक प्रस्तावहरू, संवैधानिक आयोगका प्रतिवेदनहरू, राष्ट्रिय सभाका विषयगत समितिका प्रतिवेदन तथा विधेयकको अवस्थामा सम्बन्धमा छलफल हुनेछ भने राष्ट्रिय सभामा दर्ता भई पेश हुन बाँकी विधेयकहरू विद्युत विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सुरक्षा मुद्रण सम्बन्धी विधेयक 2077 र सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2077 सभामा प्रतिवेदन पेश पारित गर्न बाँकी विधेयकहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 को विषयमा छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दहाल नेपाल समूहका नेता देवप्रसाद गुरुङले सर्वोच्च अदालतले संसद विघटनका विपक्षमा आदेश दिनेमा आफूहरू आशावादी रहेको बताउनु भएको छ। नेकपा गण्डकी प्रदेश कमिटीले सोमबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले अदालतले संविधानको रक्षा गर्ने विश्वास व्यक्त गर्नुभएको हो। विघटित प्रतिनिधि सभामा नेकपाका प्रमुख सचेतक गुरुङले भन्नुभयो, सरकार बन्न नसकेका अवस्थामा बाहेक संविधानमा प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचनको परिकल्पना
गरिएको छैन। हामीलाई आशा र विश्वास छ सर्वोच्च अदालतले प्रधानमन्त्रीको कदमलाई सच्याउनेछ। उहाँ संविधान सिद्ध्याउने कुरामा लगातार लागिरहनु भएको चाहिँ छ। तपाईँले देख्नु भएको छ, तपाईँको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नामै परिवर्तन गरिसक्नुभयो। त्यो त संविधान संशोधन हो नि, नाम परिवर्तनको कुरा त होइन। यो त सिस्टममाथिको आक्रमण हो नि। सिस्टममाथिको आक्रमणको प्रक्रिया सुरु गरिसक्नु भएको छ होइन। र एवं प्रकारले चाहिँ तपाईँको सङ्घीयताको मामलाको बारेमा प्रदेशहरू त एउटा प्रशासनिक एकाइ हुनु भनेर भनिसक्नु भएको छ होइन। र प्रदेशहरूलाई दिनुपर्ने चाहिँ तपाईँको आर्थिक स्रोत साधनको बारेमा र जनशक्तिको बारेमा सबै प्रकारको चाहिँ एउटा सरकार हो नि। प्रदेशहरू त एक प्रकारको सरकार हो। यदि भङ्ग गर्न सकिन्छ या सङ्कटकाल लागू गरेर भङ्ग गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ जुन धम्की दिइरहनु भएको छ, यही चिन्तनधारा अनुसार चाहिँ तपाईँको चाहिँ हुनसक्छ प्रदेशहरूको सन्दर्भमा त्यो स्टेप पनि उहाँले चाल्न सक्नुहुन्छ। सो अवसरमा नेकपा नेता देवेन्द्र पौडेलले पार्टीको विधान र नियमावली विपरीतका गतिविधि गर्न नहुनेमा जोड दिँदै संविधानको रक्षाका लागि आफूहरू आन्दोलित भएको बताउनुभयो। प्रदेश कमिटीका अध्यक्ष हितराज पाण्डेले प्रतिनिधि सभाको नियमित अधिवेशन आह्वान गरी बैठक चलाउन प्रदेश समितिको बैठकले माग गर्ने लगायतका 8 बुँदे प्रस्ताव पारित गरी बैठक सम्पन्न भएको जानकारी दिनुभयो। 2077 साल पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारबाट पार्टीको स्थायी कमिटीको बैठक बसिरहेको बेलामा पार्टीमा छलफल र निर्णय नगरी असंवैधानिक र स्वेच्छाचारी ढङ्गले बलपूर्वक प्रतिनिधि सभा विघटन गरियो। नेपाली जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त ऐतिहासिक परिवर्तनलाई संस्थागत गर्न, संविधान सभाबाट बनेको संविधानको रक्षा गर्नको लागि संविधान र लोकतन्त्रका पक्षधर सबै शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्ने गम्भीर मोडमा हामी आइपुगेका छौँ। गण्डकी प्रदेश कमिटीका 216 सदस्य मध्येमा आफूहरूको बैठकमा 110 जना बहुमत सदस्य प्रत्यक्ष उपस्थित भएको उहाँले जिकिर समेत गर्नुभयो। कैलालीको अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत 2 प्रहरीको हत्यामा संलग्न मुख्य योजनाकार भनिएका एकजनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले सोमबार पत्रकार सम्मेलन गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 10 का 34 वर्षीय सुखबहादुर भनिने अमर राणालाई सार्वजनिक गरेको हो। तस्करीको ट्रान्जिट क्षेत्र मानिने धनगढी जुगेडा क्षेत्रमा तस्करहरूको गिरोह र गस्तीमा रहेका प्रहरीबीच दोहोरो झडप भई घटना घटेको प्रहरीको निष्कर्ष रहेको छ। घटनामा मुख्य भूमिका राणाकै रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले बताउनुभयो। घटना लगत्तै भारत पसेका राणालाई नेपालतर्फ आइरहेको भन्ने विशेष सूचनाका आधारमा पौष 12 गते बेलुका 7 बजे पक्राउ गरिएको जबराले बताउनुभयो। सम्मानित जिल्ला अदालतमा चाहिँ हामीले आवश्यक अनुसन्धान पश्चात आजन्म कैद सहितको अमर प्रहरीहरू परिवारमा पदोन्नति हुनु भइसकेको र जुन घटनाले अमर प्रहरी परिवारका र प्रहरी सङ्गठनलाई पर्न गएको अकल्पनीय र अपूर्णीय क्षतिले हामी एकदमै मर्माहित छौँ। र यस्तै सोही घटनामा यसअघि पक्राउ परेका 8 जनालाई पूर्वपक्षका लागि कैलाली कारागार चलान गरिएको पनि प्रहरीले बताएको छ। हत्या आरोपमा पक्राउ परेका धनगढी उपमहानगरपालिका 10 का राजेन्द्र राणा, पकु भनिने रोहित राणा, गब्बर भनिने राजकुमार राणा, सुरेश राणा, रामनिवास राणा, टल्लु भनिने दलराम राणा, गोपाल भनिने रामगोपाल राणा र रोहित राणालाई जिल्ला अदालत कैलालीमा भएको थुन्चेक बहसपछि कारागार चलान गरिएको छ। घटनामा संलग्न धनगढीका व्यापारी राजीव गुप्ता 1,50,000 धरोटीमा छुटेका थिए। गत कार्तिक 1 गते नियमित गस्तीमा खटिएका बेला अस्थायी प्रहरी पोस्ट धनगढी जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद बेपत्ता भएका थिए। विक कार्तिक 2 गते नेपाल भारत सीमा भएर बग्ने मोहना नदीमा विभत्स हत्या भएको अवस्थामा भेटिएका थिए भने 2 दिनपछि साउद पनि मोहना नदीमै हत्या गरिएकै अवस्थामा फेला परेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली श्री 3 महाराज धिराज जङ्गेको बाटोमा हिँडेको बताउनु भएको छ। सोमबार जनसांस्कृतिक महासङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओली सामन्तिक शासन जस्तो श्री 3 महाराज धिराज जङ्गेको बाटोमा हिँडेको आरोप लगाउनु भएको हो। सोही दिनबाट नै प्रधानमन्त्री ओली पराजित भएको र आफूहरू विजयी भएको पनि अध्यक्ष प्रचण्डले बताउनु भयो। उहाँले भन्नुभयो, म
माधव कुमार नेपाल, झन्नाथ खनाल लगायतका नेताहरू पलेटी कसेर बाटोमा जाँदाखेरि यिनीहरू त सडकमा पुगे भनेर बडो चिन्ता गरेको देखेँ मैले। मलाई के लागेको छ भने हामी सडकमा पुगेको होइन, हामी जनताको बीचमा पुग्यौँ। केपी ओली सामन्ती शासक जस्तो श्री 3 महाराजधिराज जङ्गेको बाटोमा हिँड्नुभयो, त्यहीँबाट उहाँ पराजित हुनुभयो, हाम्रो विजयको सुरुवात भयो। बनाइएको हो र त्यो संविधानका विवेकको त्यो निष्कर्षमाथि प्रहार गरियो। बडो मैले भनेको छु, यो अहिले संविधानले दिँदै नदिएको अधिकार हुँदै आदेश आउनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। पार्टीभित्रको विवाद सामना गर्न नसकेर प्रधानमन्त्री ओलीले देशलाई नै राजनीतिक सङ्कट ल्याउने हदसम्म पुर्याएको पनि अध्यक्ष प्रचण्डले बताउनु भयो। यस कदमबाट प्रधानमन्त्री ओली इतिहासमा पराजित भएको पनि उहाँले बताउनु भयो। संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गरेपछि प्रधानमन्त्री ओलीले इतिहासको पानामा कलङ्कको टीका लगाएको समेत अध्यक्ष प्रचण्डले बताउनु भयो। उहाँले भन्नुभयो, हाम्रो पार्टीभित्र विवाद चलेको पक्कै पनि हो, अन्तर्सङ्घर्ष चलेको हो। त्यहाँ सही र गलतको बीचमा हामीले पार्टी एकताको बेलामा निर्धारित गरेको राजनीतिक प्रतिवेदन र विधान अनुसार चल्नुपर्छ भन्ने जोड गरेर व्यक्तिवादी तरिकाले, गुटवादी तरिकाले पार्टी विधि पद्धति भन्दा बाहिर गएर चल्नेका बीचमा लडाईँ परेकै हो। तर त्यो पार्टीभित्रको सङ्घर्ष थियो। पार्टीभित्रको सङ्घर्षलाई देशमा राजनीतिक सङ्कट ल्याउने हदसम्म गएर इतिहासमा प्रतिगमनको वाहक बन्नु दुर्भाग्यपूर्ण हो। तर मैले के भन्ने गरेको छु भने केपी ओली पराजित हुनुभयो, इतिहासमा उहाँ कलङ्कित हुनुभयो, उहाँले कलङ्कको टीका लगाउनु भयो। सम्मान प्रति अपमान ठहर्छ भन्ने म ठान्छु। गरेको चाहिँ हो, त्यहाँ सही र गलतको बीचमा हामीले पार्टी एकताको बेलामा निर्धारित गरेको राजनीतिक प्रतिवेदन र विधान अनुसार चल्नुपर्छ भन्ने जोड गर्ने र व्यक्तिवादी तरिकाले, गुटवादी तरिकाले पार्टी विधि पद्धति भन्दा बाहिर गएर चल्नेका बीचको लडाईँ परेकै हो पार्टीभित्र। तर त्यो पार्टीभित्रकै सङ्घर्ष थियो। त्यो पार्टीभित्रको सङ्घर्षलाई देशमा राजनीतिक सङ्कट ल्याउने हदसम्म गएर इतिहासमा प्रतिगमनको चाहिँ वाहक बन्नु दुर्भाग्यपूर्ण त हो। तर मैले के भन्ने गरेको छु भने केपी ओली चाहिँ पराजित हुनुभयो इतिहासमा, उहाँ कलङ्कित हुनुभयो, उहाँले कलङ्कको टीका लगाउनु भयो। हामी फेरि एकचोटि हाम्रो विजय अभियानको सुरुवात भयो। प्रधानमन्त्री ओलीले हुँदै नभएको प्रावधानबाट संसद विघटन गरेर आफूलाई जनतामा जाने मुद्दा दिएको पनि उहाँले बताउनु भयो। संविधान, संघीयता र गणतन्त्रको पक्षमा फेरि एकपटक लड्ने मुद्दा दिनु भएकोले अब कुनै पनि चुनावमा आफूहरूले जित्ने पनि अध्यक्ष प्रचण्डले बताउनु भयो। तर पछिल्लो समय जे भइरहेको छ त्यो क्रान्ति र प्रतिक्रान्तिको बीचमा, अग्रगमन र प्रतिगमनको बीचमा भएको लडाईँ रहेको पनि उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, अहिले देशमा जे भइरहेको छ यो क्रान्ति र प्रतिक्रान्तिको बीचमा, अग्रगमन र प्रतिगमनको बीचमा, प्रगति र दुर्गतिको बीचमा लडाईँको रूपमा रहेको छ। कम्युनिस्टहरू शासनको नेतृत्व गर्ने ठाउँमा पुग्दा नेताहरूको विचारमा गम्भीर समस्या देखा पर्ने गरेको पनि अध्यक्ष प्रचण्डले बताउनु भयो। रुस र चीनमा समेत कम्युनिस्ट आन्दोलन हुँदा वैचारिक सांस्कृतिक समस्या आएको बताउँदै त्यस्तै समस्या अहिले नेपालमा पनि देखा परेको अध्यक्ष प्रचण्डले बताउनु भयो। उहाँले भन्नुभयो, आज हाम्रा कम्युनिस्ट पार्टीभित्र पनि एउटा ठुलो वैचारिक सांस्कृतिक विचलन देखा पर्यो, प्रतिक्रान्तिकारी प्रतिगमनकारी विचलन देखा पर्यो। हामीले झन्डै 70 वर्ष लामो लडाईँ लडेर ल्याएको उपलब्धिमाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमाथि निर्मम र कुप्रहार भएको छ। 2047 साल पछिका अनुभवहरूलाई हेरेर संविधानमा प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीलाई नदिएको पनि अध्यक्ष प्रचण्डले बताउनु भयो। संविधान सभामा भएका दलहरूबीच व्यापक छलफल गरेर संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार खोसिएको उहाँले बताउनु भयो। तर प्रधानमन्त्री ओलीले संविधानको मर्म र भावना, सामूहिक विवेकको निष्कर्षमाथि प्रहार गरेको बताउनु भयो। उहाँले भन्नुभयो, अहिले संविधानको मर्म र भावना, सामूहिक विवेकको निष्कर्षमाथि प्रहार गरियो। यो सदनमाथिको प्रहार मात्र होइन, यो सांसदहरूको सार्वभौम अधिकार माथिको मात्रै प्रहार होइन।
उहाँले प्रतिनिधि सभा नमरेको समेत बताउनुभयो। प्रधानमन्त्रीले सदन विघटन गर्ने अधिकार नै नदिएकाले सदन अहिले पनि जीवितै रहेको तर सरकार विघटन भएको अध्यक्ष दाहालले बताउनुभयो। उहाँले भन्नुभयो सदन मरेको छैन, सदन जीवित छ, सदन विघटन भएको छैन, सदन जीवित छ, विघटन भएको केपी ओलीको सरकार हो। उसले जनताका विरुद्धमा संविधानको मर्म र भावना विपरीत गएपछि ऊ विघटित भएको हो। सम्मानित अदालतले संविधानमा प्रष्टसँग लेखिएको कुरा बुझ्दैन भनियो भने अदालतको सम्मानप्रति अपमान भएको ठहर्ने समेत बताउनु भयो। त्यसैले सर्वोच्च अदालतले संविधानको पक्षमा फैसला गर्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रहार संविधानको माथिको मात्र नभएर समग्र लोकतन्त्र, देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पहिचान, समावेशिता र समावेशी लोकतन्त्रको हक अधिकार माथिको प्रहार भएको पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो केपी ओलीले जुन ढङ्गले निर्मम प्रहार संविधानमाथि, लोकतन्त्रमाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पहिचान, समावेशिता र समावेशी लोकतन्त्रको हक अधिकारमाथि जो प्रहार गरेका छन् त्यो सही हुन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका नेता सुरेन्द्र पाण्डेले अदालतले प्रतिनिधि सभा विघटनको पक्षमा फैसला गरे प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि बेला अदालत विघटन गर्न सक्ने दृढता गर्ने सक्ने समेत बताउनु भएको छ। नेकपा निकट जनसांस्कृतिक महासङ्घले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता पाण्डेले प्रधानमन्त्री ओलीले कुनै पनि बेला अदालत विघटनको प्रस्ताव राष्ट्रपति समक्ष लैजान सक्ने बताउनु भएको हो। संविधान विपरीत काम गर्नेका पक्षमा अदालतले फैसला दिने हो भने प्रधानमन्त्री ओलीलाई अदालत समेत विघटन गर्न सक्ने अधिकार छ भनेर भन्नुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो यदि प्रधानमन्त्रीले अदालत भङ्ग गरिदिए भनेर राष्ट्रपतिलाई लगेर सही गराएर अदालत भङ्ग हुन्छ। यदि अहिलेको यो संसद विघटनको कुरालाई अदालतले मान्यता दिने हो भने अदालतले के कुरा पर्खेर बसे हुन्छ भने अदालत भङ्ग गर्ने कुरा पनि प्रधानमन्त्री केपी ओलीलाई छ भनेर भन्नुपर्ने हुन्छ। अग्रसर बनाउने आन्दोलनको मोर्चामा उभ्याउने जुन खालको काम गर्नुभएको छ, नेकपाको केन्द्रीय कमिटी विस्तार भयो, 300 लाई माइनस गरिदिने हो भने जम्मा जम्मी 135। संविधानले कुनै संसद विघटन गर्ने कुराहरू पनि गरेको छैन। त्यसलाई पनि कानुन, संविधान र हाम्रा व्यवस्था अन्तर्गत गरेर संसदको पुनर्स्थापनाको मुद्दालाई सही ढङ्गले चाहिँ के भने सही मार्गमा फर्काउन सम्बन्धित पक्षहरूलाई पनि म आग्रह गर्न चाहन्छु र यसलाई त्यो कुरा होइन। त्यस हुनाले सही संविधानको सही व्याख्या बसेर सही ठाउँमा बसेर यसको टुङ्गो लगाइयोस्। निर्वाचन आयोगले आफ्नो विगतका कानुनको व्यवस्था र विगतका निर्णयहरू र नजिरहरूभित्र बसेर निर्णय गरोस्। यस्तै नेता पाण्डेले प्रधानमन्त्री ओलीको पार्टीको केन्द्रीय सदस्य बढाउने कदमलाई माछा बजारको संज्ञा समेत दिनुभएको छ। पार्टीमा रहेका केही नेताको समूहले केन्द्रीय कमिटीको संख्या बढाउन सक्ने अधिकार राख्न नसक्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले गठन गरेको केन्द्रीय कमिटीलाई उहाँले माछा बजार भन्नुभएको हो। नेपालमा थप 659 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार थप 659 जनामा कोरोना पुष्टि भएको हो। यससँगै नेपालमा संक्रमित हुनेको कुल संख्या 2,58,840 पुगेको छ। पछिल्लो 24 घण्टामा 718 जना निको भएर घर फर्किएका छन्। यससँगै कोरोनाबाट निको हुनेको संख्या 2,50,581 पुगेको छ। त्यस्तै कोरोनाको संक्रमणबाट थप 7 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोनाबाट नेपालमा मृत्यु हुनेको संख्या 1,832 पुगेको छ। पोखरामा 30 सहित गण्डकीमा सोमबार थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार कास्कीका 31 जना, तनहुँका 4 जना, स्याङ्जा, बागलुङ र म्याग्दीका 2-2 जना तथा पर्वत, लमजुङ र नवलपुरका 1-1 जना गरी थप 44 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। संक्रमण पुष्टि हुनेहरूमा कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 3 का 1 पुरुष, 4 का 4 पुरुष, 5 का 2 पुरुष, 6 का 2 पुरुष तथा 3 महिला, 10 का 3 महिला, 12 की 1 महिला, 13 का 1 पुरुष तथा 1 महिला, 14
14 की 1 महिला, 15 का 1 पुरुष तथा 1 महिला, 17 का 1 पुरुष तथा 2 महिला, 19 का 1 पुरुष, 25 की 1 महिला, 26 का 1 पुरुष तथा 1 महिला, 32 का 2 पुरुष र मादी गाउँपालिकाकी 1 महिला रहेका छन्। त्यस्तै तनहुँको भिमादका 1 पुरुष, रिसिङका 1 पुरुष, शुक्ला गण्डकीका 1 पुरुष तथा 1 महिला, स्याङ्जा पुतली बजारका 2 पुरुष, बागलुङको बागलुङ नगरपालिकाका 2 पुरुष, लमजुङ मस्याङदेखि 1 महिला, म्याग्दी बेनीका 1 पुरुष, नवलपुर मध्यबिन्दुका 1 पुरुष र पर्वत जलजलाका 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 14,421 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 816 जना निको भएसँगै प्रदेशमा संक्रमण मुक्त हुनेको संख्या 13,158 पुगेको छ। पोखरा न्युजमा अब आर्थिक समाचारको पालो। उखुको बक्यौदा रकम भुक्तानीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलमा आन्दोलनरत उखु किसान र सरकारबीच सहमति भएको छ। मङ्सिर 28 गतेदेखि आन्दोलन गर्दै आएका किसान र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीबीच सोमबार मन्त्रालयमा भएको वार्तामा 4 बुझे समझदारी भएको जनाइएको छ। 16 दिनदेखि आन्दोलनरत उखु किसानलाई सरकारले चिनी मिलहरूबाट पाउनुपर्ने रकम 21 दिनभित्र दिलाउने प्रतिबद्धता जनाएको छ। उद्योगीको बैंक खाता रोक्का गर्ने, यात्रामा प्रतिबन्ध लगाउने र 21 दिनभित्र सबै रकम भुक्तानी नभए जायजथा राज्यले लिएर किसानलाई पैसा दिने समझदारी भएसँगै उखु किसानहरू आन्दोलन रोक्न तयार भएको उखु किसान सङ्घर्ष समितिका सर्लाहीका संरक्षक राकेश मिश्रले बताउनुभयो। सोमबार भएको सहमतिमा उखु किसानहरूको बक्यौता उठाउने जिम्मा मन्त्रालयले लिएको छ। साथै उखु किसानका अन्य समस्या समाधान गर्न अध्ययन कार्यदल गठन गर्ने सहमति पनि भएको छ। 21 दिनभित्र सबै चिनी उद्योगको बक्यौता रकम उपलब्ध गराउन सहमति भएको मन्त्रालयका प्रवक्ता नारायण रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार 16 दिनदेखि आन्दोलनरत किसानले मङ्गलबारबाट आन्दोलनका सबै कार्यक्रम स्थगित गरेर जिल्ला फर्कने सहमति भएको छ। 21 दिनभित्र पनि उखुको बक्यौता रकम भुक्तानी नगर्ने चिनी मिलका सञ्चालकलाई मन्त्रालयले कानुनी रूपमा कारबाही गर्ने सहमति भएको छ। यसैगरी सोमबारको वार्तामा उखुको अनुदान रकम र भुक्तानी गर्नुपर्ने रकम फरक परेका लगायत विषयमा विभिन्न समस्या समाधानका लागि एक अध्ययन समिति गठन गरिएको प्रवक्ता रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार सो समितिमा गृह मन्त्रालय, अर्थ मन्त्रालय र कृषि मन्त्रालयका प्रतिनिधि रहनेछन्। किसानले विभिन्न उद्योगबाट रु 92 करोड बक्यौता रकम लिन बाँकी रहेको बताउँदै आएका छन् भने उद्योग मन्त्रालयको तथ्याङ्कमा रु 65 करोड मात्र बाँकी रहेको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार 8.5 अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 8.57 बिन्दुले उकालो लागेर 2007.29 मा पुगेको छ। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.14 बिन्दुले बढेर 382.57 मा पुगेको छ। कुल 214 कम्पनीको 74,97,384 किता सेयर रु 3,85,03,20,045 मा खरिद बिक्री भए। कारोबार भएका कुल 12 उपसमूहमध्ये 3 उपसमूहको सेयर ओह्रालो लाग्दा 9 उपसमूहको सेयर भने उकालो लागेको छ। व्यापार 48.65, विकास बैंक 10.29 र अन्य 0.98 बिन्दुले घटेको छ। ब्याङ्किङ 9.34, होटल 3.43, जलविद्युत 2.74, वित्त 2.05, निर्जीवन बीमा 75.33, उत्पादन 97.79, लघुवित्त 6.08, जीवन बीमा 29.65 र सामूहिक लगानी कोष 0.03 बिन्दुले उकालो लागेको छ। कारोबारका आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको रु 34,91,80,052 बराबरको कारोबार भयो। यस्तै नागरिक लगानी कोष रु 32,35,18,410, एनआइसी एसिया बैंक रु 30,06,68,927, नोबेल बैंक रु 24,34,16,028, शिवम सिमेन्ट रु 21,17,55,575, एनसिसी बैंक रु 18,11,33,316, ग्लोबल आइएमई बैंक रु 12,74,33,862 र नेपाल पुनर्बिमा कम्पनी रु 12,49,88,358 बराबरको कारोबार भई शीर्ष स्थानमा रहे। कारोबारको आधारमा नारायणी डेभलपमेन्ट बैंक 9.90, सेन्ट्रल फाइनान्स
7.62, राधी विद्युत कम्पनी 7.59, एनसिसी बैंक 6.01, आइएमई जनरल इन्सुरेन्स 5.64, एनआइसी एसिया बैंक 5.43, नेपाल ड्युब आयल 4.82, शिवम सिमेन्ट 4.64 र प्रभु बैंकका लगानीकर्ताले 4.48% कमाए। एबिएल डिभेन्चर 7.60, समटी लघु वित्त 3.87, समृद्धि फाइनान्स 3.73, एनएमबी 3.32, साल ट्रेडिङ कर्पोरेसन 2.99, सानिमा माई हाइड्रो पावर 2.93 र जोशी हाइड्रो पावरका लगानीकर्तालाई 2.73% गुमाए। अब अन्तर्राष्ट्रिय समाचारको पालो। इन्डोनेसियाले पनि पुनः नाका बन्दको घोषणा गरेको छ। नाकाहरूलाई अस्थायी रूपमा बन्द गर्ने यो निर्णय 1 जनवरी 1 देखि 14 सम्म लागू हुने गरी सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। विभिन्न देशमा नयाँ प्रकारको कोरोना भाइरस फैलिन थालेपछि इन्डोनेसियाले फेरि नाकाहरू बन्द गर्न लागेको हो। मन्त्री परिषदको बैठकपछि सोमबार आयोजित पत्रकार सम्मेलनमा विदेश मन्त्री रेन्नो मर्सुदीले विदेशबाट आउनेहरूलाई स्वदेश प्रवेशका लागि निषेध गर्न लागि जानकारी दिनुभयो। विदेशका मन्त्री वा सोभन्दा उच्च ओहदाका व्यक्तिलाई भने कडा मापदण्ड पालना गरेर मात्र आउने व्यवस्था गर्न सकिने उहाँले स्पष्ट पार्नुभयो। सोमबारदेखि 1 डिसेम्बर 31 तारिकसम्म इन्डोनेसिया आउन लागेकाहरूलाई कोरोना संक्रमण नभएको रिपोर्ट देखाएर आउन पाउने व्यवस्था गरिएको छ। सो रिपोर्ट भने पछिल्लो 48 घण्टाभन्दा पहिलाको हुनुपर्ने शर्त पनि राखिएको छ। संक्रमण मुक्त रहेको रिपोर्ट देखाउन नसक्नेलाई प्रवेश गर्न नदिन सरकारी अधिकारीहरूलाई कडा निर्देशन समेत भएको छ। कोरोना महामारी फैलिरहेका बेला श्रीलङ्कामा विदेशी पर्यटकहरूलाई स्वागत अभियान सुरु भएको छ। विदेशी पर्यटक ल्याउने कार्य महामारीका कारण बन्द गरिएकोमा सोमबारदेखि सुरु भएकाले विमानस्थल पनि खुलेको छ। श्रीलङ्काले विमानस्थल खुला गर्दै विदेशी पर्यटक भित्र्याउने अभियान नै सुरु गरेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। श्रीलङ्काले गत मार्चदेखि अन्तर्राष्ट्रिय विमानस्थलमा उडान सेवा स्थगित गरेको थियो। बन्दरानाइके अन्तर्राष्ट्रिय विमानस्थलका अध्यक्ष जीए चन्द्रासिरीले दिएको जानकारी अनुसार 200 जना युक्रेनी पर्यटक मत्ताला राजापाक्से अन्तर्राष्ट्रिय विमानस्थलबाट श्रीलङ्का आउने भएका छन्। आगामी दिनमा विमानबाट धेरै पर्यटकहरू आउने श्रीलङ्काका अधिकारीहरूले अपेक्षा गरेका छन्। श्रीलङ्का आउँदा कोरोना भाइरसको परीक्षण गरेको पीसीआर रिपोर्ट पनि पेश गर्नुपर्ने र त्यो रिपोर्टमा कोरोना भाइरसको संक्रमण नभएको देखिनुपर्ने शर्त पनि राखिएको छ। दोस्रो चरणको महामारी चलिरहेको श्रीलङ्कामा कोरोना भाइरसबाट अहिलेसम्म 41,000 भन्दा बढी मानिस संक्रमित भएका छन्। श्रीलङ्कामा 24 घण्टामा कोभिड-19 संक्रमितको संख्या 500 भन्दा बढी पुगेको स्वास्थ्य मन्त्रालयले दिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। श्रीलङ्कामा सक्रिय संक्रमितको संख्या झण्डै 8,000 रहेको र 186 भन्दा बढी संक्रमितको व्यक्तिको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लामो समयसम्म गृहयुद्ध सामना गरेको एसियाली यो मुलुकमा कोभिड-19 को संक्रमणको दोस्रो लहर देखिएसँगै सरकारले थप सावधानी अपनाउन लागेको बताएको छ। श्रीलङ्काको बढी प्रभावित पश्चिमी प्रान्तहरूमा गत अक्टोबरदेखि विद्यालयहरू बन्द अवस्थामा रहेका छन्। पोखरा न्युजमा अब खेल समाचारको पालो। शीर्ष डिभिजन खेल्ने नेपालको विभागीय टोलीले एसियाली फुटबल महासंघ एएफसीबाट केही दिन अगाडि मात्र एएफसी लाइसेन्स प्राप्त गरेको छ। ए डिभिजन लिग खेलका 14 टोली सबैले मान्यता लिन पत्राचार गरे पनि केही मापदण्ड पूरा हुन नसक्दा एएफसीले सबैलाई मान्यता दिएन। त्रिभुवन आर्मी क्लबले मान्यता पाएसँगै अब आर्मीले मात्रै एएफसीका प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्न पाउने भएको छ। पाएको मान्यतालाई जोगाउन पक्कै सहज छैन। कुनै समय दक्षिण एसियामा बलियो मानिने नेपाली फुटबल पछिल्लो समय विभिन्न उतार चढावले गर्दा लयमा नदेखिनु तीतो यथार्थ रहेको छ। एएफसीका प्रतियोगितामा बलियो चुनौती दिँदा दर्शकको वाहवाह बटुल्ने गरेको नेपाली क्लबले पछिल्ला केही संस्करण प्रतिनिधित्व गर्न सकेनन्। कहिले विनाशकारी महाभूकम्प त कहिले फुटबलभित्रको आन्तरिक किचलोले नेपाली फुटबल भुङ्ग्रोमा फस्यो। तर पनि विभागीय टोली हुनुको अर्थले आर्मीले एएफसीको लाइसेन्स पाउन सक्यो। अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता चुनौती नहुने फुटबलका विश्लेषक सञ्जीव मिश्रले बताउनु भयो।
कोच पनि छ सबै हुँदाखेरि मलाई लाग्छ अब भोलिको दिनमा त एएफसी लाइसेन्सिङ एएफसी क्लब लाइसेन्सिङमा तपाईँको महिला टिम पनि हुनुपर्छ भने त्यो पनि आर्मीसँग छ सबै कुराहरू आर्मीसँग छ त्यसकारणले मलाई लाग्छ आर्मीलाई त्यस किसिमको चुनौती छैन है तुलना यो आर्मीले नेपालमा लिग चाहिँ 2001 फुटबल विकासका लागि शीर्ष डिभिजन लिग खेल्ने क्लबलाई एएफसी लाइसेन्स प्रदान गर्दै फुटबल अगाडि बढाउने हेतु राखेको एएफसीले नेपालको एकमात्र क्लब त्रिभुवन आर्मी क्लबलाई मान्यता दिँदा अन्य शीर्ष डिभिजनका क्लबले मापदण्ड पूरा हुन नसकेको अखिल नेपाल फुटबल सङ्घ एन्पाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले स्वीकार गर्नुभयो। जुन नेपालमाथि नि एउटा फाइन गराएको थियो त्यसले गर्दाखेरि यसपालि चाहिँ त्यस्तो किसिमको अवस्था भएको छैन। यसपालि चाहिँ पहिलेको भन्दा बेटर जुन छ तरिकाले चाहिँ क्लब लाइसेन्सिङ चाहिँ मा एप्लाई गरेको छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अबको दिनहरूमा यो क्लब लाइसेन्सिङ भनेको स्ट्यान्डर्ड हो, स्ट्यान्डर्ड मेन्टेन युथ डेभलपमेन्टको प्रोग्रामहरू हो। अहिले युथ डेभलपमेन्टको प्रोग्राममा पनि आर्मीले अब युथ जुन एकाडेमीहरू खोल्ने प्लानहरू गरिराख्नु भएको छ। विभागीय टोली त्रिभुवन आर्मी पछिल्लो पटक सम्पन्न शहीद स्मारक ए डिभिजन लिगको उपविजेता हो। मफसलका केही प्रतियोगितामा उपाधि जित्दै अन्य क्लबलाई बलियो चुनौती दिन आर्मीलाई अन्तर्राष्ट्रिय स्तरका क्लबसँग प्रतिस्पर्धा गर्न त्यति सहज भने छैन। त्यसो त विभागीय टोलीमा राष्ट्रिय टोलीका जर्सी पहिरिने खेलाडी पनि समावेश भएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका केही प्रतियोगितामा अनुभव बटुलिसकेका छन्, जसले गर्दा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन बलियो पक्ष हुनेछ। अन्य क्लबलाई भन्दा आर्मीलाई साख जोगाइ राख्न वातावरण तुलना गर्दा केही सहज छ। आफ्नै मैदान खेलाडीले पाउने सेवा र सुविधा आर्मीका लागि थप हौसलाका पाटा हुन्। पूर्वाधारको अधिकतम सदुपयोग गर्दै अन्तर्राष्ट्रिय स्तरका क्लबलाई टक्कर दिने तयारीमा जुट्न मेहनत जरुरी छ। यसका अलावा आर्मीलाई एफसीले गरेको विश्वास र फुटबल विकासमा राखेको अपेक्षालाई पूरा गर्न दृढताका साथ लाग्नुको विकल्प छैन। अब मौसम समाचार। मौसम पूर्वानुमान महाशाखाले हाल देशभर पश्चिमी वायुको सामान्य प्रभाव रहेको जनाएको छ। महाशाखाका अनुसार हाल गण्डकी प्रदेशको पहाडी भूभाग र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। महाशाखाले मंगलबार दिउँसो प्रदेश नम्बर 1 को पहाडी भूभाग तथा राति सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जनाएको छ। बुधबार दिउँसो गण्डकी प्रदेश, सुदूरपश्चिम र कर्णाली प्रदेशमा तथा राति गण्डकी प्रदेश र प्रदेश नम्बर 1 को पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले उल्लेख गरेको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा विघटनको विरोधमा देशभरका 165 निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको विरोध सभा। संसद विघटनमा सर्वोच्च अदालतको फैसला मान्ने हुने सभापति देउबाको भनाए। राष्ट्रिय सभाको बैठक आगामी पौष 17 गते बस्ने। प्रतिनिधि सभा विघटनको विषयलाई सभामा उठाउन नपाइने उपाध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली श्री 3 महाराजका जङ्गीको बाटोमा हिँडेको प्रचण्डको आरोप। आफूहरू बाटोमा नभएर जनताकोमा गएको स्पष्टोक्ति। सरकार र आन्दोलनरत उखु किसानबीच सहमति। 21 दिनभित्र बक्यौता रकम दिलाउन उद्योग मन्त्रालयले पहल गर्ने। किसानका समस्या समाधान गर्न अध्ययन कार्यदल गठन गरिने। र एसियाली फुटबल महासंघ एएफसीका प्रतियोगितामा मान्यता पाएसँगै आर्मीलाई अवसर। एएफसीले गरेको विश्वास र फुटबल विकासमा राखेको अपेक्षा पूरा गर्न आर्मीलाई चुनौती। हवस् त पोखरा न्युज अहिलेलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।